हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 10 को म्याथमेटिक्सको क्लासमा। हजुर 10 को म्याथमेटिक्स भन्दा नि हामी एससी प्रिपरेसनको क्लास भनौँ है। मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ सेट्समा चाहिने बेसिक फर्मुलाहरू अनि त्यस पछाडि हामीले त्यो पढिसके पछाडि चाहिँ आजको सेसनमा चाहिँ हामी यो सेटसँग रिलेटेड केही क्वेसनहरू, केही बेसिक क्वेसनहरू जसबाट चाहिँ हामीले कन्सेप्टहरू चाहिँ सिक्न सकिन्छ है। बेसिक क्वेसनहरू मात्र पढिन्छ आज हामी। जस म तपाईँहरूलाई सर्ट क्वेसनदेखि लिएर लङ क्वेसन एन्सर सबै सल्भ चाहिँ गराउने नै छु है। यसमा चाहिँ हामीले बेसिक कन्सेप्टहरू पाउन सकिन्छ। यस्तै खालको क्वेसन चाहिँ हामीलाई एसीमा सोधिने हो र फर्दर सबै क्वेसनहरू चाहिँ हामीले अर्को एउटा सेसनमा सल्भ गरिनेछ। त्यसको लागि चाहिँ हजुरले नेपाल अनलाइन स्कुललाई फलो गरिराख्नुपर्ने हुन्छ। आज चाहिँ हामी जियोस् यति कुरा बुझियो भने चाहिँ सेट सकिन्छ है भन्ने खालको लेभलसम्म पुग्छौँ है त। ल जस्तै यहाँनिर एक्सर्साइज नै सुरु गरौँ। म एक्सर्साइजकै क्वेसनहरू तपाईँहरूलाई सल्भ गराउँछु। ल हेर्नुहोस् है त। यहाँ के भनेको छ भन्दा फाइन्ड द सेट्स एन्ड कार्डिनल नम्बर अफ सेट्स फ्रम द फलोइङ भेन डायग्राम भनेर भनेको छ। म यो क्वेसन पहिला कपी गरेँ है। फाइन्ड द सेट्स and cardinal number of sets from the following Venn diagram भनेर भनेको छ। र यहाँनिर हामीले एउटा भेन डायग्राम दिएको छ अनि पत्ता लगाउनु पर्ने कुरा चाहिँ यहाँनिर लेखेकै छ। जस त्यो कुरा नि एकछिनमा छलफल गरौँला है। पहिला सुरुमा चाहिँ हामी यो डायग्राम बनाऊँ। भेन डायग्राम यो छ अनि यस्तो दुईटा सेटहरू दिएको छ। दुईटा सेटमा चाहिँ हामीलाई के लेखेको छ त भन्दाखेरि 15 अनि 21 है। अनि त्यसपछि 2, 16, 4, 10, 8, 20 र 14 अनि 1, 5, 11, 7, 17, 19 चाहिँ यहाँनिर लेखिरहेको छ। यो बी भनेको छ, यो सेट ए भनेको छ र यो चाहिँ युनिभर्सल सेट भनेर दिएको छ। अब हामीलाई यहाँनिर के भनेको छ भन्ने कुराहरू हेरौँ है। सेट्स र तिनीहरूको कार्डिनल नम्बर चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ। सेट्स भनेको अब यहाँनिर केही दिएको होला, त्यो सेटमा भएको इलिमेन्टहरू लिस्ट गर्नु पर्यो हैन। त्यसरी कार्डिनल नम्बर भनेको चाहिँ त्यहाँनिर कतिवटा इलिमेन्ट चाहिँ भयो त नि भन्ने कुरा हामीलाई कार्डिनल नम्बरले दिने हो। त्यो नम्बर चाहिँ यहाँनिर लेख्नु पर्यो। त्यो हो कुराहरू। अब जस्तै यहाँनिर हामीलाई के दिएको छ त भन्दाखेरि फर्स्टमा दिएको छ कार्डिनल नम्बर अफ ए भनेर भनेको छ। जस हामीलाई यहाँनिर तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दा हामीले यसको सेट पनि पहिला पत्ता लगाउनु पर्छ है भन्ने कुरा चाहिँ बुझिराख्नु होला। ल अब हेरौँ त। पहिला त ए भनेको के हो त्यो लेख्नु पर्यो। ए भनेको के हो त? ए भनेको चाहिँ यो सर्कल छ नि, यो ए वाला सर्कल, यसभित्र भएको चाहिँ तपाईँले हरेक इलिमेन्टहरू लेख्नु पर्यो। हरेक इलिमेन्टलाई हामीले लिस्ट गर्छौँ है। ए भन्दा मुनतिरको सर्कल जुन छ, मुनतिर भनेको चाहिँ तलपट्टि भनेको है। फेरि कतै यो भाषा नबुझ्न पनि सकिन्छ हैन। त्यसको तलको पट्टिको चाहिँ यो सबै चिजलाई चाहिँ तपाईँले लेख्नुपर्ने भयो। ल लेखौँ त के आउने भयो। 2, 4, 6, 8, 10, 12, 14, 16, 18 र 20 यति कुराहरू चाहिँ हामीले सेट एमा देख्न सक्छौँ। अब हामी काउन्ट गर्छौँ। कार्डिनालिटी भनेको के हो त? यो सेटमा कतिवटा चाहिँ इलिमेन्ट छ भनेर लेख्नु नै हाम्रो कार्डिनालिटी हुन्छ। ल काउन्ट गरौँ त कतिवटा छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 10वटा चिजहरू रहेछ।
10 वटा इलिमेन्टहरू रहेछ अथवा 10 वटा मेम्बरहरू रहेछन् भने यसको कार्डिनालिटी भनेको 10 आउँछ है। ल अब नम्बर बी अथवा आई भनेको छ यहाँनिर कार्डिनालिटी अफ बी भनेको छ। पहिला सुरुमा त बी को कुरा गर्नु पर्यो। बीमा के छ त 1 2 3 4 यो कार्डिनालिटी भन्दा नि पहिला त लिस्ट पो गर्नु पर्यो त है। 3 6 9 भनेको 3 को चाहिँ 21 सम्म 7 वटा 3 को 21 सम्म है। ल अब यसको कार्डिनालिटी अफ बी भनेको के हो त? कार्डिनालिटी अथवा कार्डिनल नम्बर भन्नु चाहिँ एउटै हो है। फेरि त्यो चाहिँ नझुक्किनु होला। अब यो भनेको के हुने भयो त? काउन्ट गर्छौँ हामी 1 2 3 4 5 6 7 वटा भने हाम्रो कार्डिनल नम्बर भनेको कति हुने भयो त? 7 हुने भयो है। ल अब अर्को क्वेसन हेर्नुहोस् त। अर्को क्वेसन के भनेको छ? ट्रिपल आईमा यसमा चाहिँ पहिला सरी है। ल अब यहाँनिर जस्तै ए यो भने होइन। अब यसको लागि चाहिँ हामीले यहाँनिर पहिला सुरुमा बुझ्नु पर्यो यो भनेको के हो। यो भनेको के हो त? इंटरसेक्शन बोले तो कमन है। ल अब हेर्नुहोस् कमन के र केमा कमन भन्दाखेरि ए र बीमा कमन। ए र बीमा भएको कमन भन्नुको अर्थ फेरि के भयो त? ए र बी दुवैमा पर्ने भन्न खोजेको हो। ल अब त्यसलाई कसरी हेर्छौँ त हामीले? पहिला सुरुमा त के लेख्नु पर्यो? यसको इलिमेन्ट्सहरू लिस्ट गर्नु पर्यो। अब कमन भनेको कस्तो हुन्छ त? यो दुईटै सर्कलहरूको भित्र परेको चिज चाहिँ कमन हुन्छ। दुईटै सर्कलको भित्र है, दुईटै सर्कलको यो वाला सर्कलमा नि चाहियो, यो वाला सर्कलमा नि भनेको एतिरको सर्कलले यतिलाई भ्याउने भयो भने बीतिरको सर्कलले चाहिँ कतिलाई? यतिलाई भ्याउने भयो भने ए दुईटा भन्दा बिचको चाहिँ के पर्यो त? 6 12 र 18 भने यहाँनिर हामीले के लेख्ने भयौँ त? 6 अनि 12 अनि 18। अब यसको कार्डिनालिटी भनेको यहाँ कतिवटा इलिमेन्ट छ भन्न खोजेको हो भने पछाडि कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी भनेको के हुने रहेछ त? 1 2 3 हुने रहेछ है, 3 हुने रहेछ। ल यो भइसके पछाडि अब हामी नेक्स्ट हेरौँ है त। नेक्स्ट भनेको के छ त? यहाँनिर आइभी नम्बरमा एन ओन्ली ए अथवा एन नट ए भनेर पनि भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो हेरौँ है त। यो भनेको चाहिँ पहिला सुरुमा ओन्ली ए भनेर लेखौँ है। ओन्ली ए इक्वल्स टु भनेको ओन्ली ए भन्नुको अर्थ चाहिँ के हो त? ए मात्र है। अब भन्न खासमा त यो ए भनेको कति हो त? ए भनेको यो सर्कल पुरै हो। ए भनेको त खासमा यति चिज हो। तर यहाँनिर के भइरहेको छ त भन्दाखेरि यति हो ए भनेको। तर यहाँनिर के भइरहेको छ त? यसको केही पोर्सन भनेको यति पोर्सन चाहिँ बीले पनि लिएको छ, बीले पनि खाएको छ नि त। ए ओन्ली भनेको छ, ए र बी होइन के, ए ओन्ली, ए मात्रमा त के पर्ने भयो? यति भागलाई त हामीले लिन पाइएन नि त, किनभने यति भाग त बीले पनि खाएको छ भने ए मात्रमा चाहिँ हामीले यतापट्टिको भाग मात्र लिनुपर्ने भयो, यो भाग। अब यसमा के पर्ने भयो त? 2 4 6 परेन, 6 12 र 18 चाहिँ परेन है। ल त्यति सबैलाई हामीले यहाँनिर लिस्ट गर्छौँ। यो भनेको के आउने भयो त? तपाईँहरूले यो सबै भेन डायग्रामबाट नै लेख्न सक्नुहुन्छ है। 2 4 8 10 14 16 र 20। अब कार्डिनालिटी अफ ओन्ली ए भनेको के भयो त? काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 7 भने 7 रहेछ। 7 लेख्न सक्नुहुन्छ होइन। अब नेक्स्ट हेरौँ। नेक्स्ट भनेको बी नम्बरमा दिएको छ हामीलाई
ओन्ली बी भनेको पनि ऐको जस्तै कुरा भयो है। अब यसमा चाहिँ के हुन्छ भन्दा ओन्ली बी पहिला लिस्ट गर्नु पर्यो। ओन्ली बी लिस्ट गर्दा के पर्ने भयो त ओन्ली बीमा भन्नु पर्दाखेरि हेर्नुहोस् है, ओन्ली बी भनेको खासमा के हो त बी मात्र भनेको हो। बी मात्रमा अब बी भनेको पुरै बी भनेको त यति कुरा हो हैन, यति सबै बी भित्र पर्छ, बीको सर्कलभित्र। तर के भइदियो त भन्दा ऐकै कुरा हो, मैले फेरि देखाएँ। यो पोर्सन छ नि, यो अघि हामीले रेडले गरेको थियौँ नि जुन, यो भागमा चाहिँ के पर्छ त यति रिजनमा चाहिँ ए पनि आउँछ। यतिमा त ए पनि छ नि त, एलाई ए भएको त लेख्न पाइएन, किनभने ओन्ली बीमा भएको मात्र बीमा भएको भनेको मात्र बीमा बीको मात्र भनेको यो र यो लेख्नुपर्ने भयो 3, 9, 15 र 21। ल हामीले यहाँ के लेख्ने भयौँ त 3, 9, 15, 21 15 र 21 है। यति कुरा चाहिँ यहाँनिर पढ्ने रहेछ। अब यस पछाडि हामीले यसको कार्डिनालिटी लेख्न पर्यो भने कसरी लेख्न सकिन्छ त बी भनेको कतिवटा छ काउन्ट गर्नुहोस् त, 1, 2, 3, 4वटा भने 4 आयो हाम्रो एन्सर हैन। सजिलो छ कि, यो त डराउनै पर्दैन कि यस्तो कुराहरुमा। त्यस पछाडि अर्को छ यहाँनिर VI, यो भनेको चाहिँ के हो त ए कम्प्लिमेन्ट। अब कार्डिनालिटी अफ ए कम्प्लिमेन्ट भन्यो, यो माथिको बार दियो अथवा ए यसरी दियो, यो दुईटैको अर्थ के हो त कम्प्लिमेन्ट भन्न खोजेको हो। अब यो कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि ए कम्प्लिमेन्ट भनेको चाहिँ ए बाहेक भनेको नेपालीमा ए भन्दा अरू, ए बाहेकको सबै, ए भन्दा बाहेकको सबै भन्ने कुरालाई हामीले कसरी देखाउँछौँ त भन्दा हेर्नुहोस् है, पहिला सुरुमा म यसलाई अलिक क्लियर गराउँछु यो फिगरलाई। हेर्नुहोस् त अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ए भनेको चाहिँ खासमा यति सर्कललाई हामीले मानिएको छ भने ए भनेको चाहिँ यो हो भने ए भन्दा बाहेक, ए भन्दा बाहिरको चिज भनेको के पर्ने भयो त ए भन्दा बाहिरको चिजहरू, ए भन्दा बाहिरको चिजहरू यो रेक्टेङ्गलको भित्र ए भन्दा बाहिर भनेको चिजहरू कुन हो त यो सबै चिजहरू यो जस्तो लाग्ला, यो मात्र होइन यो बी को चिज पनि पर्छ है। यो सबै लेख्नु पर्छ भनेपछि के आउने भयो त हाम्रो ए कम्प्लिमेन्टमा, ए कम्प्लिमेन्ट भनेको के पर्ने भयो 1, 3, 7, 9, 11, 13, 15, 17, 19 अनि 21 पर्ने भयो। ल अब यसको कार्डिनालिटी लेख्नु पर्दा हामीले के लेख्नु पर्ला त कार्डिनालिटी भनेको काउन्ट गर्नुहोस् त कति छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 10वटा हो भनेपछि हाम्रो यसको कार्डिनालिटी भनेको कति आयो 10 आयो। ल एकचोटि हेरौँ है 10 नै आयो कि 11 आयो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 10 आएको रहेछ भने पछाडि हाम्रो कार्डिनालिटी भनेको चाहिँ 10 भयो है त। ल अब यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट के छ हेरौँ त। नेक्स्ट भनेको चाहिँ के पर्यो हेरौँ है। तर एकचोटि यहाँनिर कुनै नम्बर छुटेको छ र 5 छुटेको छ कि जस्तो पो लाग्यो मलाई त। 5 छुटेको रहेछ 11 चाहिँ हुन्छ है हाम्रो एन्सर चाहिँ खासमा 5 छुटेको जस्तो लाग्यो। ल ठिक छ। अब यस पछाडि हाम्रो नेक्स्ट भनेको चाहिँ VII मा चाहिँ के सोधेको छ त कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भन्यो है। पहिला सुरुमा के बुझ्नु पर्यो ए इन्टरसेक्सन बी भनेको चाहिँ के हो भन्ने बुझ्नु पर्यो, त्यस पछाडि त्यसको कम्प्लिमेन्ट हामीले देखाउन सकिन्छ। अब यसको ए इन्टरसेक्सन बी भनेको त खासमा के हो त यो कमन भागलाई हामीले ए इन्टरसेक्सन बी भनेर चिन्ने हो, यो भाग हो नि त ए इन्टरसेक्सन बी भनेको त भने पछाडि यो भन्दा बाहिरको सबै चिजलाई हामीले लेख्नु पर्ने भयो। अब यो भन्दा बाहिरको चिजहरू भनेको के हो यो भन्दा बाहिरकोमा चाहिँ तपाईले ए र बी को मात्र होइन पुरै सबै बाहिरको जति जे पनि छ सबैलाई लेख्नु पर्ने भयो। के छ त हामीसँग बाहिर यो छ यो छ यो छ यो छ
यो छ, यो छ, यो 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 अनि यो अनि यो अनि यो यो पनि यो पनि यो पनि। ल यति कुराहरूलाई चाहिँ हामीले लेख्नुपर्ने भयो है। ल म यसलाई लेख्छु है त के आउने रहेछ। बी को कम्प्लिमेन्ट भनेको के पर्यो त 1 2 3 4 5 7 8 9 11 10 11 13 14 15 16 17 19 20 र 21 पर्यो। अब यसमा हामीले के लेख्ने भयौँ त, यसको अब कार्डिनालिटी लेख्नु पर्दाखेरि अब यसलाई कतिवटा छ यहाँ काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18वटा रहेछ भने हाम्रो कार्डिनालिटी भनेको कति आयो 18 आयो। ल यसरी हामीले सल्भ गर्छौँ है, केही पनि गाह्रो हुँदैन। यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन भनेको के छ, अर्को क्वेसन चाहिँ यहाँनिर नम्बर VIII दिएको छ। कार्डिनालिटी अफ A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट। ल अब यसमा चाहिँ के पर्ने भयो त हेर्नुहोस् है, तपाईँहरूले अब यसलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है। A कम्प्लिमेन्ट र B कम्प्लिमेन्टको पनि इन्टरसेक्सन, A भन्दा बाहिरको र B भन्दा बाहिरको को इन्टरसेक्सन। यसको लागि म तपाईँहरूलाई पहिला सुरुमा A भन्दा बाहिर कति कति पर्छ र B भन्दा बाहिर कति कति पर्छ भन्ने कुरा देखाउँछु है। एकैछिन ल, म यो मिलाइहाल्छु। ल अब A भन्दा बाहिर के पर्छ, A भन्दा बाहिर यति भाग पर्ला। एकैछिन ल, यो सेयर गरिहाल्छु म। यो भयो A भन्दा बाहिरको चिज। अब यो भनेको के हो त, यो अघि मैले मार्क गरेको भनेको A कम्प्लिमेन्ट चाहिँ हो, A भन्दा बाहिरको आयो। अब इन्टरसेक्सन B भन्दा बाहिरकोलाई पनि पहिला सुरुमा सेट गरौँ, त्यस पछाडि अनि म कुरा बुझाउँछु है। अब B भन्दा बाहिर के पर्यो हेर्नुहोस् त, B भन्दा बाहिर पर्यो यति कुराहरू। यति कुराहरू पर्यो B भन्दा बाहिर। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब हामीले यहाँनिर के कुरा चाहिँ खोज्छौँ भन्दाखेरि दुईटै कलर सेड भएको A भन्दा बाहिर र B भन्दा बाहिर दुईटै कलर सेड भएको भाग हेर्छौँ है। ल हेर्नुहोस् है, कति भाग चाहिँ दुईटै कलरले सेड भएको छ भनेको दुईटै पढ्ने रिजन क्या, दुईटैको कमन रिजन, दुईटैले खाएको छोएको रिजन। अब हेर्नुहोस् त, यो रिजनमा हेरौँ, यो रिजनमा त B परेको छ, यहाँनिर त B को वाला जुन हामीले B कम्प्लिमेन्टको ग्रिन सेडिङ गऱ्यौँ त्यो सेडिङ त यहाँ लागेको छैन होइन। अनि यो भाग भनेको त यो त केमा पर्छ, यो A र B दुवैमा पर्छ। यहाँनिर यो 18 र 6 थियो है, A र B दुवैमा पर्छ। यिनीहरूलाई पनि हामीले छुने कुरो भएन। यो भनेको A भित्र पर्छ, यसलाई पनि छुने कुरो भएन। अब हामीलाई चाहिएको त खासमा A र B अथवा तिनीहरूको कम्प्लिमेन्टको कमन रिजन हो भनेको निलोवाला सेडिङ र हरियोवाला सेडिङ दुईटैवाला सेडिङ लगाएको भाग हो भनेको कुन भाग हो त, यो बाहिरको भाग पर्छ होला है। यति भाग चाहिँ बाहिर पर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। हजुरहरूलाई के लाग्छ, यति भाग चाहिँ बाहिर पर्ने हो त? यति भाग बाहिर पर्ने हो भने हामीले त्यही कुरालाई लिस्ट गर्छौँ। ल के पर्ने भयो त यो भन्दा बाहिर, 1 5 7 11 13 17 र 19 हो, यति कुरा पर्ने भयो। अब यसको कार्डिनालिटी भनेको के हुने भयो त, कार्डिनालिटी भनेको चाहिँ हामीले यहाँ कतिवटा छ त्यही काउन्ट गर्ने हो, 1 2 3 4 5 6 7 8
भनेपछि हाम्रो कार्डिनालिटी भनेको 7 रहेछ। सजिलो हुन्छ क्या यस्तो कुराहरू त। ल अब अर्को छ यहाँनिर, अर्को भनेको के भनेको छ त भन्दाखेरि कार्डिनालिटी अफ ए युनियन बी को पनि कम्प्लिमेन्ट के हुने भयो त, ए युनियन बी को कम्प्लिमेन्ट है। ए युनियन बी को कम्प्लिमेन्टमा म यो पहिला मिलाउँछु अनि त्यस पछाडि चाहिँ हामी हेर्छौँ ए युनियन बी भनेको के हो, त्योभन्दा बाहिर के पर्छ सबै हेर्छौँ है। ल भन्नुहोस् त अब यहाँनिर हेर्दाखेरि ए युनियन बी भनेको के होला, ए युनियन बी भनेको ए र बी सबै भन्न खोजेको हो, ए र बीमा भएको सबै चिजहरू भन्न खोजेको हो। अब ए युनियन बी को कम्प्लिमेन्ट भनेको चाहिँ के भयो त, ए र बी सबै भन्दा बाहेक, ए र बी सबै भन्दा बाहेक, त्योभन्दा बाहिरको। अब ए र बी सबैमा के पर्छ त, ए र बी सबैमा चाहिँ यति कुराहरू पर्छ, ए र बी सबै भनेको यति कुराहरू हो। यति कुराहरू केमा पर्छ त, ए र बीमा पर्छ है, ए र बी सबैमा पर्छ भने योभन्दा बाहिरको चिज जति सबै के हो त, ए र बी बाहेकको चिज हो। यति कुराहरू चाहिँ हामीले यहाँनिर लिस्ट गर्नुपर्ने रहेछ। ल लेखौँ त योलाई, के हुने भयो त यो भनेको, सरी पहिला सुरुमा त ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो त्यो कुरा लिस्ट गर्नु पर्यो नि त। त्यो भनेको के हुने रहेछ, 1 5 7 11 13 17 19 यति पर्ने रहेछ। यो भनेको के आउँछ त, कार्डिनालिटी अफ ए युनियन बी को कार्डिनालिटी भनेको कति हुने रहेछ, 1 2 3 4 5 6 7, यो भनेको 7 हुने रहेछ। अब एउटा तपाईँलाई नोट दिन्छु म, यो तपाईँहरूलाई चाहिने कुरा होइन, सबैलाई चाहिँ चाहिने कुरा होइन है, तर चाहिने कुरा चाहिँ हो। यो चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरू पछि गएर आइटी पढ्दै हुनुहुन्छ भने है, अथवा 11 मा गएर कसैले म्यानेजमेन्ट नै पढे पनि बेसिक म्याथमेटिक्स लिँदै हुनुहुन्छ भने, अथवा तपाईँले ब्याचलर्समा गएर बिआइएम जोइन गर्नुहुन्छ भने, बिआइटी जोइन गर्नुहुन्छ भने, अनि कम्प्युटर इन्जिनियरिङ जोइन गर्नुहुन्छ भने, बिएससिएसआइटी जोइन गर्नुहुन्छ भने, अथवा बिसिआइएस जोइन गर्नुहुन्छ भने तपाईँहरूलाई एउटा दामी कुरा देखाउँछु है। हेर्नुहोस् न यहाँनिर कस्तो दामी भयो, हामीले लेखेको, यहाँ लेखेको कुरा र यहाँ लेखेको कुरा त एउटै छ नि त, भने पछाडि यो र यो कुरा त एउटै पो रहेछ है। यो र यो कुरा भनेको अब जस्तै यहाँनिर मैले यस्तो लेख्नु र यस्तो लेख्नु भनेको लगभग एउटै, लगभग होइन एउटै नै भनौँ न, एउटै रहेछ हो। यो चिज चाहिँ तपाईँहरूले पछि गएर आइटीमा डिजिटल लजिक भन्ने एउटा हुन्छ हो, डिजिटल लजिकमा चाहिन्छ है यो चाहिँ तपाईँहरूलाई। र यसलाई हामीले के भन्छौँ त, यस्तो हुनुलाई चाहिँ डिमोगन्स ल भन्छ है, डिमोगन्स ल भन्छ हो। यो डिमोगन्स ल चाहिँ तपाईँहरूले पछि गएर पढ्नुपर्ने हुन्छ, यो जसले पढ्नुहुन्छ उहाँहरूलाई मात्रै एउटा सानो नोट है। ल अनि यो चाहिँ तपाईँहरूलाई जस पछि कुनै दिन चाहिन्छ, याद आउँछ त्यतिखेर है। अनि यस पछाडि अब जाउँ हामी नम्बर एक्समा। एक्समा चाहिँ के भनेको छ, कार्डिनालिटी अफ यु भनेको पहिला सुरुमा त यु लिस्ट गर्नु पर्यो। यु लिस्ट गर्दा हामीले के लेख्नु पर्ने भयो त, युमा के दिएको छ हेर्नुहोस् त, युमा त हामीलाई यु भनेको त यो पुरै रेक्टेङ्गल हो, यति सबै रेक्टेङ्गल युमा पर्छ भने योभन्दा बाहिरको चिज, योभन्दा भित्रको हामीले सबै कुरालाई लिस्ट गर्नुपर्ने भयो नि त। अब के छ त यहाँभित्र, यहाँभित्र सबै कुरा छ, 1 देखि लिएर 21 सम्मको चिजहरू सबै छ, सबै लेखौँ होइन। कति कति आउने भयो त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 र 21 यति कुराहरू चाहिँ पढ्ने भयो के भित्र, यु भित्र। अब यसको कार्डिनालिटी भनेको के हुन्छ, अब तपाईँहरू आफै काउन्ट गर्नुहोस् त कति आयो। ल तपाईँहरूलाई 3 सेकेन्ड चाहिँ मैले काउन्ट गर्न दिएँ है त, 1 2 3 कति 21 आयो, मिल्यो है त। ल 21 अब सकियो। यस्तो कुराहरू तपाईँले भेन डायग्राम हेरेर लिस्ट गर्ने अथवा कार्डिनालिटी पत्ता लगाउने, यी कुराहरू अब हामीलाई गाह्रो लाग्दैन। अब सकियो यो कुरा। अब यो भइसके पछाडि हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसनले के भन्दो रहेछ हेरौँ है त। पहिला सुरुमा क्वेसन पढौँ अनि त्यस पछाडि हामी छलफल गरौँला। 2 को एमा के लेखेको छ,
If n of A is equals to 70, n of B is equals to 60, and n of A intersection B is equals to 50, then find cardinality of A union B and cardinality of only A. Also, draw their Venn diagram. अब हेर्नुहोस् है यहाँनिर के हुन्छ भन्दाखेरि तपाईहरुलाई के सोधेको छ क्वेशनले भन्ने कुरा पहिला सुरुमा जरुरी कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ त्यो भयो। के चाहिँ सोधेको छ त भन्ने कुरा म तपाईहरुलाई यहाँनिर देखाइदिन्छु है। हामीलाई सोधेको भनेको चाहिँ यो दिएको छ, यो दिएको छ, यो दिएको छ। पत्ता लगाउनु पर्ने यो र यो छ। अनि भेन डायग्राम पनि बनाउनु पर्ने छ। यहाँनिर हामीलाई कुनै पनि यस्तो लिस्टिङको कुराको केही त्यस्तो चाहिदैन। लिस्टिङको कुरा नै आएको छैन। यसरी हामीलाई डाइरेक्ट कार्डिनालिटी दियो र यसरी सोध्यो भने तपाईले के सोच्नु पर्यो त? अब मलाई फर्मुला चाहियो भन्ने सोच्नु पर्यो र फर्मुला त हामीले फेरि यहाँनिर लेखिसकेको छौं। यही फर्मुलाहरुको युज गर्ने मात्र हो, केही पनि गाह्रो हुँदैन है। यही फर्मुलाहरुलाई हामीले यहाँनिर युज गर्ने मात्र हो। अब यहाँनिर पहिला सुरुमा के भने युनियन बी को चाहिँ हामीलाई भ्यालु निकाल भन्यो है। पहिला सुरुमा अब तपाईहरुले के कसरी लेख्नु पर्छ त भन्दा यहाँ दिएको कुराहरुलाई लिस्ट गर्नुपर्ने हुन्छ है। अब हामीलाई चाहिएको के हो? यो हो नि त। यो भनेको कति हुन्छ त? यसको फर्मुला याद गर्ने। के हो त? n of A plus n of B minus n of A intersection B भनेको कति आउने रहेछ त? A भनेको 70, B भनेको 60 र यो भनेको चाहिँ कति दिएको छ? 50 माइनस 50 भनेको कति आउने भयो त? 80 आउने भयो। ल हाम्रो यसको आन्सर 80 आयो। अब अर्को कुरा चाहिँ के सोधेको छ? यो सोधेको छ। ओन्ली ए भनेको ए मात्र। यसको लागि बुझ्नको लागि चाहिँ म तपाईहरुलाई के देखाउन सक्छु भन्दाखेरि हेर्नुस् है। यहाँनिर जस्तै मसँग दुईटा सेटहरु छ। यसरी दुईटा सेटहरु भयो। एउटा मानिलियौ ए हो, एउटा बी हो। अब हेर्नुस् त, ए भनेको यति कुरा पर्छ। ठीक छ? ए भनेको यति कुरा पर्छ। अनि ओन्ली ए भनेको के पर्छ त? ओन्ली ए भनेको चाहिँ यतापट्टिको भाग मात्र पर्छ, बी आएको भाग पर्दैन। अब हामीले के चाहिँ गर्नुपर्ने रहेछ त भन्दाखेरि पुरै ए बाट यो भागलाई चाहिँ घटाउनु पर्ने रहेछ। हेर्नुस् न, यो भागलाई चाहिँ हामीले पुरै ए बाट घटाउनु पर्ने रहेछ। यो भाग भनेको फेरि के हो त? यो भाग भनेको त ए इन्टरसेक्सन बी हो। भने पछाडी हामीले के चाहिँ गर्नुपर्ने भयो? हामीले ए बाट के चाहिँ हटाउनु पर्ने भयो अथवा घटाउनु पर्ने भयो? यो वाला भागलाई घटाउनु पर्ने भयो। यो इन्टरसेक्सन वाला पोर्सनलाई हामीले फाल्यौं भने हामीले आन्सर निकाल्न सक्ने रहेछौं। भन्छ अब इन्टरसेक्सन वाला पोर्सनलाई हामीले घटाउनु पर्ने हो। त्यसको लागि मैले के भन्न सक्छु त? पुरै ए बाट इन्टरसेक्सन वाला पोर्सनलाई घटाउने। अब पुरै ए भनेको कति हो? 70 हो र यो इन्टरसेक्सन भनेको कति हो? 50 हो। भने हाम्रो आन्सर कति आउने होला त? 20 आउने होला। ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब हेर्नुस् है, अब हामीलाई चाहियो यसको भेन डायग्राम। भेन डायग्रामको लागि चाहिँ हामीले यहाँ के गर्छौं त भन्दाखेरि एउटा ए को चाहियो नि हैन। दुईटा सेट दिएको छ ए र बी को चाहियो। एकातिर ए लेख्नुस्, एकातिर बी लेख्नुस्। अब कसरी गर्ने हो भन्दाखेरि तपाईहरुको कहाँनेर मिस्टेक हुन्छ भन्ने कुरा नि म देखाइदिन्छु है। ल हेर्नुस् त, पहिला सुरुमा हामीले यहाँनेर सबैभन्दा भित्रदेखि लेख्दै आउने है। भित्र भनेको अब जस्तै यहाँनेर फर्स्ट भनेको हामीले यो वाला भागमा फिल गर्नुपर्ने भयो। यो वाला भाग भनेको के हो त? यो वाला भाग भनेको त ए इन्टरसेक्सन बी हो। अब ए इन्टरसेक्सन बी मा कति छ? हामीले यहाँनेर सेट के छ लेख्ने होइन है। सेटको एलिमेन्ट लेख्ने होइन, त्यसको नम्बर चाहिँ लेख्ने हो। र कतिवटा चिज छ त भन्ने कुरा हामीले यहाँ देख्न सक्छौं। कमन भनेको 50 वटा चिज छ रे। 50 वटा कमन भयो। अब हेर्नुस् है गल्ती कहाँ हुन्छ? हामीले ए भनेर 70 लेख्छौं, यो भनेर 60 लेख्छौं। यो गर्नु भयो नि, गल्ती भयो। सबै गल्ती भयो। यस्तो गर्दाखेरि गल्ती हुन्छ। किन गल्ती हुन्छ भन्दाखेरि ए भनेको त यति सबै हो नि।
ए भनेको त खासमा यो सबै चिज पो ए हो त। अनि यसमा पनि के भइरहेको छ त, यति भागले कति खाइदियो, 50 त यसले खाइदिइसक्यो होइन। 50 त यति भागमा नै गइसक्यो नि त। भनेपछि यतापट्टि त के हुनु पर्यो, 50 घट्नु पर्यो। 50 घटाउँदा कति बाँकी रहला, 20 बाँकी रहला। हो, हाम्रो एन्सर कति, 20 हुन्छ के है। यतापट्टि 20 लेख्नुपर्छ। ठ्याक्कै त्यसै गरी एक्ज्याक्टली त्यही तरिकाले, ठ्याक्कै त्यसै गरी हामीले अब यदि बीलाई हेर्नु पर्यो भने, बी भनेको कति हो त, यति भाग भनेको बी हो, यो पोर्सन बी हो नि होइन। यति बीमा चाहिँ हामीले के देख्न सक्छौँ त, यतापट्टिको भागले 50 खाइदियो, यतिले नै 50 खाइदिइसक्यो भने बाँकी रह्यो कति, 60 - 50 बाँकी रह्यो होला भनेको 10। अब तपाईँले लास्टमा एन्सर लेख्दा कसरी लेख्नु पर्यो त भन्दाखेरि, लास्टको एन्सरमा चाहिँ यो हटाउने, यो चिजलाई पनि हटाउँदा पाइयो, यिनीहरूलाई पनि हटाउने, लास्टको त्यो फिगर हुन्छ नि भेन डायग्राममा चाहिँ यति कुरा मात्र हुनु पर्यो के, ठ्याक्क यति कुरा मात्रै लेख्ने। घटाएको देखाउन नि पाइन्छ, तर पनि अब अलिक गज्याङ मज्याङ नै हुन्छ क्या, त्यो फिगर नराम्रो देखिन सक्छ। त्यही भएर यति कुरा मात्रै देखाउने है। तपाईँले इन्डिभिजुअल्ली राख्नु पर्यो। यहाँनिर 50 लेखेर यता 60, यता 70, यता 60 लेख्न पाइँदैन है, यो चाहिँ नलेख्नु होला। ल, यति गरे पछाडि कुरा बल्ल आएर मिल्यो। अब हामी छौँ नम्बर बीमा। बी नम्बरमा के भनेको छ, म क्वेसन लेख्छु है त। बी नम्बरमा चाहिँ एन अफ यु भनेको 70, एन अफ ए भनेको 40, एन अफ बी भनेको 30 एन्ड एन अफ ए युनियन बी को कम्प्लिमेन्ट भनेको 15। फाइन्ड एन अफ ए युनियन बी एन्ड एन अफ ए इन्टरसेक्सन बी। अब यसमा के भयो भन्ने कुरा हेर्नुहोस् है, के पत्ता लगाउन भनेको छ क्वेसनले, मेन त्यो चाहिँ हेर्नु पर्यो। यो र यो पत्ता लगाउन भनेको छ, र दिएको चाहिँ के छ त, दिएको भनेको यो र यो, यति कुराहरू दिएको छ। पहिला दिएको कुरालाई लिस्ट गर्नुहोस् त। अब हामीलाई यहाँनिर के गाह्रो पर्यो भन्दाखेरि, हामीलाई के अब जेनरली के थाहा हुन्छ, यसको फर्मुलाको लागि यो चाहिन्छ जुन हामीलाई थाहा छैन, अथवा यसको फर्मुलाको लागि यो चाहिन्छ, यो पनि थाहा छैन। अब एउटाको फर्मुलाको लागि अर्को चाहिने हो, त्यो थाहा छैन। फेरि अर्कोको फर्मुलाको लागि त्यो अगाडिको चाहिने हो, त्यो पनि थाहा छैन। अब दुइटै थाहा छैन त कसरी निकाल्ने भन्ने कुरा आउनसक्छ। त्यतिखेर तपाईँहरूले यसको फर्मुला लगाउन सक्नुहुन्छ। हामीलाई के थाहा छ त, कुनै पनि एउटा चिज, एउटा सेट भने मैले यस्तो खालको कुनै एउटा सेट छ भनेदेखि, यो सेट भयो भनेदेखि यसको कम्प्लिमेन्ट भनेको के हो त, यो बाहिरी पोर्सन यसको कम्प्लिमेन्ट हो होइन। यो बाहिरी पोर्सन यसको कम्प्लिमेन्ट हो, र कम्प्लिमेन्टको फर्मुला चाहिँ खासमा के हुन्छ त, कुनै एउटा सेटको कम्प्लिमेन्ट भनेको छ भने यो भनेको टोटल युनिभर्सल सेटबाट हामीले त्यही सेटलाई घटाउनु हो भने पछाडि त ए युनियन बी को कम्प्लिमेन्ट भनेको पनि त्यस्तै होला नि त। ए युनियन बी को कम्प्लिमेन्ट भनेको के होला त, कार्डिनालिटी अफ यु भनेको टोटल युनिभर्सल सेट माइनस कार्डिनालिटी अफ त्यही सेट। त्यही सेट भनेको हाम्रो केसमा के भयो त, यो भनेको त्यही सेट भयो भने पछाडि हामीले के लेख्ने भयौँ त, ए युनियन बी लेख्ने भयौँ। अब हेर्नुहोस् है, क्वेसनले दिएको नै छ यो 15 हो भनेर, क्वेसनले आफैले दिएको छ यो 70 हो भनेर, र हामीलाई निकाल्नु पर्ने चिज पनि फेरि यही हो। अब त एउटा इक्वेसनबाट यो एन्सर सल्भ हुने रहेछ नि त। यो 15 लाई यता लग्नुहोस्, यसलाई यता ल्याउनुहोस्, साइनहरू चेन्ज हुन्छ है। = कति आयो, हाम्रो एन्सर आयो 55। यसरी सल्भ हुन्छ यो यस्तो खालको क्वेसनहरू। त्यस पछाडि हामी नेक्स्ट हेरौँ। नेक्स्ट के सोधेको छ हामीलाई, यो सोधेको छ। अब ए इन्टरसेक्सन बी को त डाइरेक्ट फर्मुला लगाउन सकिन्छ नि त, यो थाहा भएपछि। -55, यो 55 चाहिँ यहाँबाट आएको है, भनेको कति हुने भयो त, 15 हाम्रो यहाँनिर एन्सर आउने भयो।
यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। ल नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। इफ पी इक्वल्स टु, अब यहाँनिर हामीलाई डिस्क्रिप्सन मेथडबाट योलाई दिएको छ है। यसलाई हामीले पहिला सुरुमा लिस्टिङ मेथडमा पनि लेख्नुपर्छ है। up to 30 and u equals to integers from 1 to 30. So the relation of P and Q in Venn diagram भनेर भनेको छ। And find the cardinal number of only P. ओन्ली पी है। पीको मात्र कार्डिनल नम्बर चाहिँ निकाल्नु पर्यो। अब पहिला सुरुमा के भनेको छ भन्ने कुरा चाहिँ हेर्नु है। पहिला सुरुमा हामीलाई दिएको कुरामा चाहिँ पीको चाहिँ हामीलाई सेट दिएको छ डिस्क्रिप्सन मेथडमा, त्यसै गरी क्यूको हामीलाई सेट दिएको छ डिस्क्रिप्सन मेथडमा। अब पी र क्यू पहिला लिस्ट गर्नु पर्यो, यू पनि दिएको छ हामीलाई डिस्क्रिप्सन मेथडमा, यो पनि लिस्ट गर्नु पर्यो र हामीलाई रिलेसन देखाउनु पर्ने रे पी र क्यूको केमा, भेन डायग्राममा, र कार्डिनल नम्बर अफ ओन्ली पी पनि निकाल्नु पर्ने। पहिला सुरुमा हामी के गरौँ त, यसलाई लिस्ट गरौँ है त। पी भनेको के हो त, क्वेसनले भनेअनुसार चाहिँ मल्टिपल्स अफ 3 अप टु 30, 3 को मल्टिपलहरू 30 सम्म के हुन्छ त सबै लेखौँ है। 3 times 1, 3 times 2, 3 times 3, 3 times 4, 3 times 5, 3 times 6, 3 times 7, 3 times 8, 3 times 9, 3 times 10, ठ्याक्कै 30 सम्म पुग्यो। अनि त्यस पछाडि क्यूमा के हुने भयो त, क्यूमा चाहिँ आउने भयो 4 को मल्टिपल्सहरू 30 सम्म के भयो, 4 times 1, 4 times 2, 4 times 3, 4 times 4 भनेको कति, 16, 20, 24, 28, यति कुराहरू आउने भयो। अब हामीलाई अर्को युनिभर्सल सेट भनेको के हुन्छ, 1, 2, 3, 30 सम्मको सबै है। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21 यति कुराहरू पर्छ है। अब हामीलाई यहाँनिर के गर्नुपर्ने हो त भन्ने कुरा हेरौँ है। हामीलाई चाहिएको पहिला सुरुमा यसलाई भेन डायग्राममा देखाउने हो। अब भेन डायग्राम बनाउँदाखेरिको टिप्सहरू हेर्नु है, म तपाईँहरूलाई भेन डायग्राम कसरी बनाउने भन्ने कुरा पनि सिकाउँछु। तपाईँहरूले ख्याल गर्नुपर्ने चाहिँ भेन डायग्राम बनाउन सुरु गर्दा सधैँ सबैभन्दा बिचदेखि स्टार्ट गर्ने, सबैभन्दा भित्री पार्टदेखि स्टार्ट गर्ने। सबैभन्दा भित्र भनेको कुन हुन्छ त हाम्रो यहाँको केसमा, सबैभन्दा भित्र भनेको यो पोर्सनलाई मैले सबैभन्दा भित्र भन्न खोजेको है, यहाँदेखि स्टार्ट गर्ने है। अब यसमा के पर्छ त, यो भाग भनेको त खासमा के को भाग हो, पी इन्टरसेक्सन क्यू को भाग हो भनेको कमन। ल पी र क्यू को कमनहरूलाई हामीले त्यहाँनिर लेख्नु पर्नेछ। यति कुराहरू यहाँनिर बिचमा आउने रहेछ। ल बिचको कुराहरू के भयो त, एउटा भयो 12, एउटा भयो 24, त्यस पछाडि यताको गर्दा नि भयो, यताको गर्दा नि भयो। ल मैले पीतिरबाट स्टार्ट गरेँ। पीमा के छ त, 3 छ, 6 छ, 9 छ, 12 त आइसक्यो, 12 लेख्नु परेन, 15 छ, 18 छ, अनि 21 छ, 24 त आइसक्यो, 27 छ, अनि त्यस पछाडि 30 छ। त्यसै गरी अब क्यूमा हेर्नु पर्दा क्यूमा के लेख्नु पर्ने भयो त, क्यूमा चाहिँ हामीले लेख्नु पर्ने भनेको 4, 8, 12 आइसक्यो, 16, 20, 24 आइसक्यो, 28। अब यति भइसके पछाडि अब योभन्दा पनि बाहिरपट्टि जानुहोस्।
योभन्दा बाहिर के बाँकी रह्यो त 1 कतै पनि आएको छैन, 2 कतै पनि आएको छैन, 3 अगाडि भइसक्यो, 4 आइसक्यो, 5 आएको छैन, 6 आइसक्यो, 7 आएको छैन, 8 आइसक्यो, 9 आइसक्यो, 10 आएको छैन, अनि 11 आएको छैन, 12 आइसक्यो, 13 आएको छैन, 14 आएको छैन, 15 आइसक्यो, 16 आइसक्यो, 17 आएको छैन, 18 आइसक्यो, 19 आएको छैन, 20 आइसक्यो, 21 आइसक्यो, 22 आएको छैन, 23 आएको छैन, 24 आइसक्यो, 25 छैन, 26 छैन, 27 आइसक्यो, 28 आइसक्यो, 29 छैन, 30 आइसक्यो। हो यसरी चाहिँ हामीले कम्प्लिट गर्छौँ। अब त हामीलाई अर्को चाहिएको भनेको कार्डिनालिटी अफ ओन्ली पी हो। ओन्ली पीमा यहाँनिर लिस्ट गर्नु भनेको छैन, लिस्ट गर्न पर्दैन है। अब ओन्ली पी भनेको के हो त खासमा पी मात्रामा भएको भाग, पी मात्रा है। पी मात्रा भनेको के भयो त यति पोर्सन हाम्रो पी मात्रामा पर्छ, पी ओन्ली पीमा यति कुरा पर्छ। अब यही कुराहरू कतिवटा छ काउन्ट गर्ने लेखिदिने, 1 2 3 4 5 6 7 8 भनेपछि हाम्रो एन्सर कति आयो 8 आयो है। ल भयो नि हैन, ल सकियो है। अब यो भइसके पछाडि हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। इफ कार्डिनालिटी अफ x इक्वल्स टु 45, कार्डिनालिटी अफ y इक्वल्स टु 65 and cardinality of x union y equals to 85, then find cardinality of n intersection y and cardinality of y with the help of Venn diagram. भेन डायग्राम बनाएर अनि त्यसको हेल्पबाट चाहिँ यहाँनिर काम गर्नुहोस् भनेर हामीलाई सजेस्ट गरेको छ है। ल हेर्नुहोस् त के सोधेको रहेछ, यो कुरा पत्ता लगाउनु पर्ने, यो कुरा पत्ता लगाउनु पर्ने विथ द हेल्प अफ भेन डायग्राम भनेपछि भेन डायग्राम पनि बनाउनु पर्ने रहेछ। र दिएको कुरा चाहिँ के छ त यो र यो छ। पहिला दिएको कुरा लिस्ट गरौँ। ल हेर्नुहोस् है, अब यहाँनिर कस्तो गाह्रो पर्न सक्छ भन्ने कुरा पनि म देखाउँछु। जस्तै यो हामीलाई यहाँनिर दिएको भेन डायग्राम चाहिँ यस्तो यस्तो खालको, पहिला भेन डायग्राम त बनाउनु पर्यो नि त। भेन डायग्राम बनाउँदाखेरि पनि समस्या आउँछ के, त्यो समस्या चाहिँ हेरौँ है। कस्तो हुन्छ भन्दाखेरि अब भेन डायग्राम बनाउन लागि मैले भनेअनुसार त भेन डायग्राममा त हामीले केबाट स्टार्ट गर्नुपर्छ, बिचबाट स्टार्ट गर्नुपर्छ। सबैभन्दा बिचबाट स्टार्ट गर्ने हो नि त। बिच भनेको त यो भाग हो, यो भाग भनेको इन्टरसेक्सनवाला भाग हो। तर अपोज इन्टरसेक्सन त हामीलाई सोधेकै छैन, सरी दिएकै छैन। के भयो, इन्टरसेक्सन पत्ता लगाउनु पर्ने भयो। अब हामीलाई यो भाग पत्ता लगाउनु पर्ने भयो। कसरी पत्ता लगाउन सकिन्छ त, फर्मुला लेख्ने, रफमा लेख्ने है, डाइरेक्ट नलेख्ने। किन भन्दा हामीलाई यहाँनिर विथ द हेल्प अफ भेन डायग्राम भनेको छ। अहिले पछि हामी लेख्छौँ, तर पहिला सुरुमा चाहिँ हामी रफमा डाइरेक्ट, रफमा त जसरी पनि लेख्दा भयो, a प्लस b माइनस a युनियन b भनेर लेख्नुहोस् आफूले बुझ्ने तरिकाले। के हुने भयो त, यो भनेको 45 प्लस 85 माइनस 65 माइनस 85 भनेको कति हुने भयो त, यो भनेको चाहिँ कति आउने भयो, 25 जति आउँछ कि क्या हो, 25 आउँछ हैन। अब भेन डायग्राम तपाईहरुले बनाउन सक्नुहुन्छ है। तर तपाईहरुले फेरि यस्तो पनि गर्न सक्नुहुन्छ, पहिला सुरुमा यसलाई चाहिँ x इन्टरसेक्सन y राख्न पनि सक्नुहुन्छ। तर म चाहिँ के सजेस्ट गर्छु भन्दा पहिला यसरी नै रफमा निकालेर यो देखाइहाल्नुस्, अनि त्यसपछि पछि हामी बाइ भेन डायग्राम बनाउला नि। त के भयो र हैन, यो u भयो, यो x भयो, यो y भयो। अब हेर्नुस् है, यो 25 हो भने देखि हाम्रो x भनेको त यो पुरै चीज हो, यति हो x भनेको त। x मा यति भागले नै 25 खाइदियो भने कति बाँकी रहला, टोटल 45 हो। 45 मा यतिले नै 25 खाइदियो भने त घटाउनु पर्यो नि त, यति त कति आयो 20 आयो।
ठ्याक्कै यसै गरी यतापट्टि अर्को साइडमा हेर्नुहोस् त, अर्को साइडमा पनि y भनेको त यति पुरै भाग हो नि त खासमा। y भनेको त यो रिजनलाई हामीले y भनेर चिनेको हो। अब y भनेको टोटल 65 हो, तर के भइदियो त यति भागले नै 25 खाइदियो भने घटाउनु पर्यो 25, कति आयो 40 आयो। अब तपाईले यहाँनिर यति कुरालाई मेटाउन सक्नुहुन्छ, यतिलाई छोडिदिनुस्, मेटाइदिनुस् यतिलाई, यो हामीले देखाइराख्नु जरुरी छैन हैन। ल यतिलाई हटाइसके पछाडि बाँकी रहेको कुरा चाहिँ हाम्रो भेन डायग्राम बन्यो। अब भेन डायग्राम बनिसके पछाडि हामीले के भन्छौँ त, बाई भेन डायग्राम भेन डायग्राम हेर्नु पर्दाखेरि हामीले के देख्न सक्छौँ त, कार्डिनालिटी अफ एक्स इन्टरसेक्सन वाई। हामीलाई सोधेको कुरो त्यही हो नि। यो भनेको के हो त, यो बिचको भाग हो भनेको कति आयो 25। त्यस पछाडि अर्को हामीलाई के सोधेको छ, ओन्ली वाई। ओन्ली वाई भनेको अब तपाईहरुले यहाँबाट डाइरेक्ट लेख्न सक्नुहुन्छ। ओन्ली वाई भनेको खासमा यो भाग हो है, र यो भाग त हामीले यहाँनिर देख्न सक्छौँ। यसमा हामीले कति लेखेको छौँ त्यही कुरा लेख्न सक्नुहुन्छ तपाईले डाइरेक्ट। यहाँनिर हामीले 40 लेखेको छौँ नि, 40 लेखेको छ भने तपाईहरुले डाइरेक्ट यसलाई एन्सरमा 40 लेख्न सक्नुहुन्छ। ओन्ली वाई भनेको कति रहेछ त 40 रहेछ है। ल यो पनि मजा आयो सल्भ गर्न। अब यस पछाडि अर्को हामीले क्वेसन नम्बर 3 मा जान सक्छौँ। अब के भनेको छ भन्दाखेरि, इन ए सर्वे carried out among the group of farmers, 60% were involved in buffalo rearing. $55 were involved in cow rearing. And 35% were involved in both buffalo and cow rearing. And find the cow rearing प्लसमा रिप्रेजेन्ट भनेको रहेछ। Represent the above information in Venn diagram and find the percentage of farmers who were not involved in any of these activities. अब यहाँ के भनेको छ त भन्दाखेरि हामीलाई कस्तो कुरा गर्यो, एउटा चाहिँ सर्वेक्षण भएको रहेछ। सर्वेक्षण भनेको सर्वे हो है, डेटा कलेक्सनको एउटा यस टाइप हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई त्यो ठाउँ-ठाउँमा गएर डेटाहरू कलेक्ट गर्ने हो। यो तपाईहरुले खासमा यो सर्वेक्षणको कुरा चाहिँ स्ट्याटिस्टिक्सतिर अझै मजाले पढ्न पाइन्छ है। यो सर्वेक्षण भनेको बवाल कुरा हो। यो सर्वे भनेको यो चाहिँ स्कोप भएकै कुरा हो है। तपाईहरुले पछि स्ट्याटिस्टिक्सतिर यसको अलि बढी चर्चा पाउनुहुन्छ। सर्वे क्यारिड आउट अमङ ग्रुप अफ फार्मर्सहरूमा चाहिँ हामीले एउटा सर्वे गरिएको रहेछ त्यतिखेर। जसमा चाहिँ के भेटियो रे त, 60% चाहिँ के बफेलो पालिरहेको रहेछन् है, र 55% चाहिँ गाई पालिरहेको रहेछन्, अनि 35% दुईटै पाल्ने, गाई पनि पाल्ने भैँसी पनि पाल्ने। अनि त्यस पछाडि के भनेको छ, रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन भेन डायग्राम। पहिला सुरुमा त यसलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो।
अनि त्यस पछाडि फाइन्ड द पर्सेन्टेज अफ फार्मर्स हु वेयर नट इन्भल्भ इन एनी अफ दिज एक्टिभिटिज। कहिल्यै पनि पर्सेन्टेजमा दिएको छ भने, यो तपाईँहरूलाई नोट है, पर्सेन्टेजमा दिएको छ भने के गर्ने त, एन अफ यु भनेको सधैँ 100% हुन्छ भन्ने चाहिँ यो चाहिँ तपाईँहरूलाई के भयो त, नोट भयो है। यो चाहिँ तपाईँहरूले लेखेर राख्दा हुन्छ आफ्नो डायरीमा अथवा नोट कपीमा है। ल अब यस पछाडि हामी यहाँको कुरा बुझ्छौँ। कुरा बुझ्नुभन्दा अगाडि हामीले बफेलो पाल्ने फार्मर्स र काउ पाल्ने फार्मर्सहरूको डिनोटेसन गर्नुपर्ने हुन्छ, भनेको के लेटरले चाहिँ केलाई जनाउँछ भन्ने देखाउनु पर्यो। denotes the farmers buffalo and cow respectively। अब यो रेस्पेक्टिभली भन्ने कति धेरैलाई चाहिँ थाहा नहुन सक्छ। यो रेस्पेक्टिभलीको अर्थ चाहिँ के हो भन्दा, मैले अगाडि जे चिज लेखेँ त्यसले अगाडिको दिन्छ र पछाडि जे चिज लेखेँ त्यसले पछाडिको दिन्छ भन्न खोजेको है। ल अब त्यस पछाडि हामीलाई यहाँनिर के गर्नुपर्ने भयो भन्ने कुरा हेरौँ है त। भेन डायग्राममा देखाउनु पर्ने भयो। भेन डायग्रामको लागि हामीले एउटा यस्तो बनाउन सक्छौँ जसमा मैले अघि भर्खर के भने, यु भनेको 100% हुन्छ भने त्यो देखाइराख्नु जरुरी त छैन, जे होस् यु भनेको 100%। एउटा बफेलोको लागि र एउटा काउको लागि है, यो दुईटा कुराहरू छ। अब यसमा के हुन्छ भन्ने कुराहरू हेरौँ है त। एउटा बफेलो एउटा काउ। अब मैले के भनेको थिएँ, भेन डायग्राम भर्दा सबैभन्दा बिचदेखि भर्ने भनेको थिएँ। सबैभन्दा बिच भनेको के हो त, इन्टरसेक्सनवाला पोर्सन। इन्टरसेक्सनवाला पोर्सन भनेको के हो त, दुईटै हुने। अब हेर्नुहोस् है, क्वेसनले के भनेको छ, 35%ले चाहिँ बोथ भनेको दुवै हो नि त, दुईटै गाई पनि पाल्ने भैँसी पनि पाल्ने हो भने हामीले यहाँ कति राख्न सक्यौँ त, 35। अब आउँछ कुरा यहाँनिर, हेर्नुहोस् है। अब बफेलो पाल्ने कुरा आयो। बफेलोको लागि यो पोर्सन भनेको बफेलो पाल्ने फार्मर्सहरू डिनोट गर्नको लागि बनाएको सेटको लागि यो भाग हो है, यो भाग हो। यो सबै भनेको बफेलो पाल्ने फार्मर्सहरू कति छन् भन्ने देखाउनको लागि हो यो सेट। अब यसमा के भयो त, टोटल भनेको खासमा कति हो, टोटल भनेको चाहिँ यसमा 60% हो, तर 35% त यति भागले नै खाइदियो नि त, यता नै गयो नि त भने हामीले अब घटाउनु पर्ने भयो। उता पहिले काउन्ट भएको कुरा दोहोऱ्याएर काउन्ट गर्न पाइन्छ त, कुरा बिग्रिहाल्यो नि, दोहोऱ्याउन पाइएन भने हामीले यहाँनिर घटाउनु पर्छ। 35 घटाउँदा कति बाँकी रह्यो, 25 बाँकी रह्यो है। अब यतापट्टिको कुरा पनि उस्तै नै हुन्छ। यतापट्टि हेर्नु पर्दाखेरि चाहिँ जस्तै यो भाग भनेको चाहिँ के थियो त, यो भाग भनेको गाई पाल्ने फार्मर्सहरूको लागि थियो, यति भाग, सरी यति भाग भनेको के को लागि, सरी के को लागि, गाई पाल्ने फार्मर्सहरूको लागि। त्यसमा पनि के भयो त, फेरि यति भाग त केले खाइदियो, अगाडिको कमनवाला पोर्सनले नै खाइदियो। ल टोटलमा त हाम्रो 55 दिएको थियो, 55मा 35 त अगाडि काउन्ट भइसक्यो भने 35 घटाउनु पर्यो, बाँकी रह्यो 20। भनेपछि हामीले यसरी चाहिँ यसलाई भेन डायग्राममा देखाउनु पर्ने भयो है। यसरी देखाउन सक्नुहुन्छ तपाईँहरूले यसलाई भेन डायग्राममा। अब यो देखाइसके पछाडि हामीलाई अर्को के सोधेको छ हेरौँ है त। अब फेरि यहाँनिर अर्को बाहिर कति हुन्छ भन्ने पनि काउन्ट गर्नुपर्छ है, यहाँको पनि लेख्नु पर्यो नि त। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो प्लस यो तिनटालाई जोड्नुहोस् अनि त्योभन्दा बाहिर कति आउँछ कसरी थाहा पाउने त, 100% भनेको हाम्रो यु हो। 100%मा तपाईँहरूले यो सबै चिजलाई घटाउनु पर्यो। 100मा पहिला सुरुमा 25 प्लस 35 प्लस 20 गर्नु पर्यो, कति आयो, 60 र 20 80 आयो। 80 घटाउँदा आयो 20 भनेपछि यहाँनिर लेख्नु पर्यो 20। अब हामीलाई चाहिएको के हो त, क्वेसनले सोधेको कुरा, क्वेसनले सोधेको भनेको चाहिँ एन
एन अफ बफेलो युनियन काउ को कम्प्लिमेन्ट। यो कसरी मैले यो लेखेँ भन्दाखेरि कुनै पनि एक्टिभिटीमा इन्भल्भ नभएको भनेको केही पनि नपाल्ने। अब हेर्नुहोस् त यो सर्कलले देखाउँछ गाई पाल्ने, यो सेटले देखाउँछ गाई पाल्ने, यो सेटले देखाउँछ बफेलो पाल्ने। केही पनि नपाल्ने त कहाँ हुने भयो, यो दुइटाबाट बाहिर हुने भयो भनेको यो पोर्सन हो। यो बाहिरको भाग फेरि बाहिरको भागमा चाहिँ के छ भन्दाखेरि नि बाहिरको भाग, यो भाग भनेको के भयो त, यो भाग भनेको हाम्रो युनियनको पनि इन्टरसेक्सन कम्प्लिमेन्टवाला पोर्सन भयो है। युनियनको पनि कम्प्लिमेन्ट, त्योभन्दा बाहिरको, युनियनभन्दा बाहिरको भने पछाडि हामीले यहाँनिर अब भेन डायग्राममा त पहिल्यै लेखिसकेको छौँ 20 होइन। तर अब यहाँनिर कसरी आयो भन्ने पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ। यो चाहिँ एन अफ यु माइनस एन अफ के हुन्छ, बी युनियन सी हुन्छ। यु भनेको त पर्सेन्टेजको लागि सधैँ 100% हुन्छ, माइनस यहाँनिर के लेख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ तपाईँहरूले केही नसोच्नुहोस्, दायाँ बायाँ फर्मुला यहाँ छोडिदिनुहोस्, डाइरेक्ट यो प्लस यो गरिदिनुहोस्। 25 प्लस 35 प्लस 20 भनेको कति आयो, 100 माइनस 80 भनेको 20। जसरी नै हामीले यो निकाल्नु र यो निकाल्नु एउटै नै त भयो नि होइन, एउटै हो क्या त्यो दुइटा भनेको। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन हेरौँ है त के भन्दैछ क्वेसनले। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई यहाँनिर दिएको छ क्वेसन नम्बर हामी 3 को ए सकायौँ भर्खर। अब 3 को यहाँनिर 20% चाहिँ लेख्नु पऱ्यो है, यो पर्सेन्टमा छ। 3 को बी, ल 3 को बी हेरौँ है त। 3 को बीमा चाहिँ ठिक छ, in a survey held among 200 students of Sri Madanaswit Mavi Mavi, 65% of students like to celebrate Dasai and 45% like to celebrate Lochar, and 20% students like to celebrate both. Represent this information in Venn diagram. Venn diagram में देखाउनु पर्ने this information in Venn diagram. And find the number of students who like to celebrate both festivals. दुईटै फेस्टिभल चाहिँ रुचाउने, मन पराउने, रुचाउने हैन खालको विद्यार्थीहरू कति भनेर भनेको छ। यहाँ क्वेसन एक्चुअली फेरि पढौँ है त। क्वेसनले के भनेको छ, सर्वे हेल्ड अमङ 200 स्टुडेन्ट्स, टोटल स्टुडेन्ट्स 200। टोटल स्टुडेन्ट्स भनेको यो हामीले के बुझ्नुपर्छ, यो हामीलाई यु दिएको हो भन्ने बुझ्नुपर्छ, युनिभर्सल सेट। त्यस पछाडि स्टुडेन्ट्स लाइक टु 65% स्टुडेन्ट लाइक टु सेलिब्रेट दसैँ। 65 चाहिँ के रहेछ त, दसैँको लागि दसैँ मनाउन रुचाउने खालको विद्यार्थीहरू। अनि 45% स्टुडेन्ट्स लाइक टु सेलिब्रेट लोसार।
लोसारको लागि चाहिँ कति भनेको छ त 45% स्टुडेन्ट्स चाहिँ यहाँनिर लोसार मनाउन चाहिँ खुसी हुने अथवा मन पराउने भनौँ न, मन पराउने रहेछन्। र 20% विद्यार्थीहरू चाहिँ के रहेछ त दुईटै मनाउन रुचाउने रहेछन्। रिप्रेजेन्ट दिस इन्फर्मेसन इन भेन डायग्राम, हामीले यसलाई भेन डायग्राममा देखाउनु पर्ने रहेछ। अनि फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक टु सेलिब्रेट बोथ फेस्टिभल्स नम्बर अफ स्टुडेन्ट्स। ठिक छ। ल हेर्नुहोस् है, यहाँनिर के भयो भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट्स यो भनेर दियो, कुराहरू चाहिँ हामीलाई केमा दियो, पर्सेन्टेजमा दियो। अब हामीले यहाँनिर यु भनेको पहिला एउटा त 200 भयो, यो कस्तो केसमा, नम्बरको केसमा, अनि 100% पनि भयो के को केसमा, पर्सेन्टको केसमा। यो पर्सेन्टको केसमा चाहिँ 100% अफ टोटल स्टुडेन्ट्स भन्ने बुझ्नुहोस् है। अब हामीले पहिला सुरुमा डिनोटेसन देखाउनु पर्छ भनेको थिएँ मैले, डिनोटेसन देखाउँ है। लेट C and L be the number of students who like to celebrate Dasai and Losar respectively. यो भने है मैले। अब क्वेसनले दिएको कुराहरू लेखौँ। हामीलाई के दिएको छ त, दसैँ मन पराउन, सी होइन डी भनौँ, दसैँ मनाउन रुचाउने अथवा मनाउन मन पराउने विद्यार्थीहरू भनेको कति प्रतिशत, 65%। र लोसारको लागि कति दिएको थियो, 45। र हामीलाई थाहा छँदैछ यो भनेको कति छ, 100% को कुरा आयो भने 100 आफै लेख्न पाइन्छ। अब चाहियो के, भेन डायग्राम पहिला सुरुमा। ल ठिक छ है, ओके। एउटा दसैँ, एउटा चाहिँ के छ, लोसार भनेको छ, दसैँ लोसार है। अब हामीले सबभन्दा बिचदेखि चाहिँ हामीले फिल गर्दै आउनुपर्छ भनेको थिएँ मैले। बिच भनेको के वाला पोर्सन हो, इन्टरसेक्सनवाला पोर्सन हो, र हामीलाई क्वेसनले मेन्सन गरेको पनि छ 20% भनेर। यसो मैले यहाँनिर लेखेँ, एल इन्टरसेक्सन डी भनेको के हुने भयो त, 20% भने हामीले यहाँनिर 20 लेख्न पाउने भयौँ। अब तपाईँहरूलाई थाहा छँदै नै छ, यो टोटल सर्कल, यो पुरै सर्कल भनेको खासमा दसैँ मन पराउनेवालाहरू हुन्। तर यसमा पनि यति चाहिँ के लेखाइदियो, दुईटै मन पराउने। यतापट्टि लोसारको पनि कुरा छ नि त, यति भागमा चाहिँ हामीले पहिले 20% गइसक्यो भने टोटल हाम्रो 65मा 20% उता गइसकेको हुनाले हामीले 20 घटाउँछौँ भनेको 45% यहाँनिर आयो। ल यो कुरालाई हटाएँ मैले। त्यस पछाडि अब अर्को साइडमा हेरौँ, अर्को साइडमा पनि कुरा उस्तै छ। यति सबै भनेको खासमा के हो त, लोसार मन पराउने हो। तर यतिले के खाइदियो त, लोसारको पनि 20% खाइदियो। अब हुन त 45% हो, तर 20% त्यता गइसक्यो नि त, भनेपछि घटाउनु पर्यो। घटाउँदा कति आउँछ, 25 आउँछ भने हामीले यति देखाउन सक्छौँ। अब हामीले बाहिरको कुरा देखाउनु पर्यो। बाहिरको कुरा देखाउन तपाईँहरूले के गर्न सक्नुहुन्छ त, टोटल युनिभर्सल सेट भनेको 100 भन्ने बुझिन्छ। 100मा चाहिँ तपाईँहरूले भित्र भएको चिजहरू घटाउनु पर्छ। भित्र भएको चिजलाई जोड्ने पहिला, अनि बल्ल घटाउने है। पहिला सुरुमा जोड्दा कति आउँछ, 45मा 20 जोड्नुहोस् 65, 65मा फेरि 25 जोड्नुहोस् त कति आयो, कति 90 आयो होला है, भने पछाडि 90। अब टोटल भनेको 100 हो, त्यसमा हामीले 90 घटाउँदा कति आयो होला, 10 आयो होला। भनेपछि यहाँनिर हामीले 10% राख्न सकिन्छ है। यो भयो हाम्रो भेन डायग्राम। अब भेन डायग्राम पछाडि हामीलाई के सोधेको छ हेरौँ त, हु लाइक टु सेलिब्रेट बोथ अफ द फेस्टिभल्स। बोथ अफ द फेस्टिभल्स मन पराउने भनेको त खासमा यही हो। तर हामीलाई क्वेसनले भनेको कुरा राम्रोसँग पढ्नुहोस् त, फेरि के भनेको छ, नम्बर अफ स्टुडेन्ट्स भनेको छ नि त। हामीलाई पर्सेन्ट सोधेको छैन, नम्बर सोधेको छ। नम्बरको लागि हामीले के गर्ने भयौँ त, गिभन। हामीलाई के दिएको छ त यहाँनिर,
टोटल नम्बर अफ स्टुडेन्ट्स कति दिएको छ 200 भनेदेखि हामीलाई स्टुडेन्ट्स हु लाइक बोथ अथवा मैले यस्तो भने डाइरेक्ट है एन अफ दसैँ इन्टरसेक्सन लोसार इक्वल्स टु क्वेसनले भनेकै छ 20% भनेर 20% के को 20% टोटल विद्यार्थीको भनेको कति हो 20% अफ भनेको टाइम्स टोटल स्टुडेन्ट्स भनेको 200 कति आयो 40 आयो हाम्रो एन्सर कति रहेछ त 40 रहेछ ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के भनेको छ नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी मा ए सर्वे that was carried out among 300 students (120 students were fond of playing tennis table tennis अनि त्यस पछाडि 205 students were fond of playing basketball if all students were fond of playing at least one game. Students were fond of playing at least अथवा one game then with the help of Venn diagram. Venn diagram find भनेको छ र हामीलाई फर्स्टमा दिएको छ नम्बर अफ स्टुडेन्ट्स who like to play both games. एउटा कुरा यो भयो त्यस पछाडि अर्को चाहिँ नम्बर अफ स्टुडेन्ट्स who like to play only one game. अब हेर्नुहोस् है म तपाईँहरूलाई यसको लागि एकदमै सजिलो सबैभन्दा सजिलो ट्रिक चाहिँ सिकाउँछु कसरी यसलाई सल्भ गर्न सकिन्छ भनेर हामीले यो क्वेसनमा चाहिँ त्यो फर्मुला लगाउने ह्यानत्यान गर्नु पर्दैन किनकि क्वेसन आफैले हामीलाई के भनेको छ भेन डायग्रामको मद्दत लियो भनेर भनेकै छ त्यही भएर हामीले सिधै भेन डायग्रामकै मद्दतबाट चाहिँ यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ अब यसको लागि के गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है पहिला सुरुमा के सोध्यो भन्ने कुरा हेरौँ अनि त्यस पछाडि योतिर जाउँला पहिला सुरुमा चाहिँ क्वेसन पढ्छु है त म एकचोटि यहाँनिर हेर्नु पर्दाखेरि सर्वे द्याट वाज क्यारिड आउट अमङ 300 स्टुडेन्ट्स 120 स्टुडेन्ट्स वेयर फन्ड अफ प्लेइङ टेबल टेनिस were fond of playing basketball if all of the students were fond of playing at least a game मा केही कुरा लुकेको छ है यो चाहिँ एकछिनमा भन्छु अनि त्यस पछाडि हामीले पत्ता लगाउनु पर्ने कुरा त यो र यो भइ नै हाल्यो ल अब हेर्नुहोस् है के हो भन्दाखेरि हामीलाई टोटल नम्बर अफ विद्यार्थी दिएको छ 300 है अनि त्यसमा पनि के भनेको छ 205 जनाको लागि एउटा र 120 जनाको लागि एउटा
यो दिएको छ र एटलिस्ट वान गेम भनेको चाहिँ कस्तो हो भन्दा जस्तै मसँग यहाँनिर दुईवटा सेटहरू छ, मानिलिउँ यो एउटा सेट भयो, यो अर्को सेट भयो, यो दुईवटा सेटभन्दा बाहिर केही पनि छैन भन्न खोजेको हो कि यसले चाहिँ। जस्तै हामीले अब यसलाई युनिभर्सल सेट भनेर मानियो नै भने पनि के हुन्छ त, युनिभर्सल सेट भनेको खासमा यहाँ बाहिरपट्टि जुन हामीले यतापट्टि सोचिरहेको हुन्छौँ नि, यो भाग भनेको के हुन्छ त, एउटा टेबल टेनिस एउटा बास्केटबल हो भने यो भाग भनेको बास्केटबल पनि मन नपराउने र टेबल टेनिस पनि मन नपराउने खालको विद्यार्थीलाई चाहिँ यहाँनिर राख्ने हो। तर क्वेसनले के भनेको छ, एटलिस्ट वान गेम, जसलाई यहाँ भएको सबै स्टुडेन्ट्सहरूलाई कुनै न कुनै एउटा, दुईवटा मध्ये कुनै न कुनै एउटा चाहिँ खेल्न मन लाग्छ नै लाग्छ भनेर भनेको छ। भने पछाडि यो बाहिरको चिज यहाँनिर जरुरी छैन, तपाईँहरूले यहाँनिर यु राखिराख्न जरुरी छैन, बाहिरको चिजै परेन कि, किन भन्दा टेबल टेनिस कि बास्केटबल दुईवटा मध्ये एउटा कुनै त उसले खेल्छ एटलिस्ट अ गेम भने पछाडि त्यही हो त्यसको अर्थ त, त्योभन्दा अरू त केही लाग्दैन होला होइन, एउटा न एउटा त उसले खेल्छ भने त्यही अनुसार कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त, युलाई नराख्न सक्छौँ। अब त्यस पछाडि पहिला सुरुमा हामीले डिनोटेसनको कुरा गरौँ है त। डिनोटेसनमा चाहिँ हामीले जस्तै टेबल टेनिस र बास्केटबल भनेको छ, म त्यसको लागि यहाँनिर डिनोटेसन दिएँ है त। लेट denotes the number of students who are fond of playing table tennis and basketball रेस्पेक्टिभली भने है त। यो भनिसके पछाडि अब हामीले डाइरेक्ट भेन डायग्राममा जान सक्छौँ र भेन डायग्राममा पनि मैले अघि भनि नै हालेँ, हामीले यहाँनिर त्यो देखाउन जरुरी छैन, भनेको के युनिभर्सल सेट देखाउन जरुरी छैन। अब यो भयो टेबल टेनिस, यो भयो बास्केटबल। अब हेर्नुहोस् है, यसको लागि यहाँनिर केही कुरा चाहिँ अलिकति जरुरी नै छ तपाईँहरूले बुझ्नको लागि। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हामीलाई दुईवटा कुराहरू दिएको छ क्वेसनले, आफैले दिएको छ। आफैले दिएको कुराहरूमा के पर्यो त, एउटा पर्यो जसलाई टेबल टेनिस खेल्न मन लाग्छ र अर्को पर्यो जसलाई बास्केटबल खेल्न मन लाग्छ। तर हामीलाई दुइटै खेल्न कसलाई मन लाग्छ भन्ने कुरा दिएको छैन है यहाँनिर। अब त्यो कुरा हामी आफैले नै निकाल्नु पर्ने भयो। कसरी निकाल्न सकिन्छ त, यो कस्तो केस भयो, युनिभर्सल सेटको केस भयो भने पछाडि युनिभर्सल सेट रे एटलिस्ट वान गेम सबैलाई मन पर्छ नै भन्ने केस भयो। त्यसमा हामीले के भन्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, यसमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दा एटलिस्ट वान गेम भनेको छ नि त। एकर्डिङ टु क्वेसनले भनेअनुसार के हुने भयो त, क्वेसनले भनेअनुसार अल स्टुडेन्ट्स लाइक अथवा आर फन्ड अफ भनौँ न, आर फन्ड अफ एटलिस्ट वान अफ एटलिस्ट अ गेम भनेको छ, त्यही लेखेँ अ गेम। यसले भन्न खोजेको ठ्याक्कै तोक चाहिँ के हो भन्दाखेरि द्याट इज एन अफ यु भनेको नै एन अफ टेबल टेनिस युनियन बास्केटबल हो भन्न खोजेको हो के। यसको मेन तोक भनेको त्यहाँनिर जति पनि टोटल स्टुडेन्ट छन् त्यो भनेको चाहिँ के हो त, हाम्रो युनियन सेटमा हामीले काउन्ट गर्न पाइन्छ भन्ने कुरा भयो। अब हामीले के लेख्न पाइयो त, अब हामीले यस्तो लेख्न पाइयो त, अर एन अफ टी युनियन बी भनेको के लेख्न पाइयो, 300 नै लेख्न पाइयो होला। यो चाहिँ खासमा किन हो भन्दा भेन डायग्राम बनाउनको लागि मैले तपाईँहरूलाई यो कुरा लेखाउँदैछु है। भेन डायग्राममा त बिचको भाग चाहिन्छ सबभन्दा सुरुमा। बिचको भाग निकाल्नको लागि फर्मुला हामीले के राख्न सक्छौँ त, यो भनेको एन अफ, पहिला सुरुमा टी भनेको टेबल टेनिसको कुरा आयो, त्यस पछाडि बी भनेको बास्केटबलको कुरा आयो, पहिला सुरुमा टी अनि त्यस पछाडि बी अनि त्यसलाई केले घटाउने, एन अफ टी युनियन बी चाहिँ घटाउने है, के त्यसले भन्दा पनि त्यसलाई चाहिँ घटाउने भनेको के हुने भयो त, 120 प्लस 205 माइनस यो भनेको कति हुन्छ
यो भनेको 300 पुगेको हो, भर्खर त्यही त निकालेको हो नि। भनेपछि कति आयो, कति रहेछ त 25। ल 25 हामीले यहाँनिर बिचमा राख्न पाइयो। अब हेर्नुहोस् है, 25 यहाँनिर आयो भने खासमा टेबल टेनिसवाला पार्ट त यति सबै हो, तर के भयो त यति भागले नै खाइदियो 25। 120मा यतापट्टिको भागले यतिले नै 25 खाइदियो भने बाँकी कति रह्यो, 95 रह्यो। त्यसै गरी अर्को साइडमा हेर्नु पर्दा यति सबै भाग भनेको बास्केटबलको भाग हो, भनेको कति हो त 205 हो, त्यसले खाइदियो 25 भने बाँकी रह्यो 180। ल यसरी चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ। यो भयो है। अब अर्को क्वेसनले के भनेको छ त, नम्बर अफ स्टुडेन्ट्स हु लाइक टु प्ले बोथ द गेम्स, दुइटै खेल्न रुचाउने भनेको त यो इन्टरसेक्सनवाला पोर्सन हो, बिचको भाग हो। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर फर्मुला नलगाइकन फर्मुला लगाएर देखाउनु भयो भने यहाँ तलको कुरा यही हो, यो देखाउने हो। यदि फर्मुला नलगाइकन डाइरेक्ट बाई भेन डायग्राम भन्नुहुन्छ भने चाहिँ हुन त अब तपाईँले डाइरेक्ट भेन डायग्राममा त देखाउन सक्नु भएन, पहिला फर्मुला त लेख्नै पर्ने भयो। त्यही पनि इनकेस भेन डायग्राम भनेर भन्नुभयो भने चाहिँ यहाँनिर छेउतिर तपाईँहरूले यो भेन डायग्राम पनि देखाउनु पर्ने हुन्छ र भेन डायग्रामको त्यो पार्ट जुन पार्ट तपाईँले देखाउँदै हुनुहुन्छ त्यो पार्टलाई सेड पनि गर्नुपर्ने हुन्छ। यसरी सेयरिङ पनि चाहिन्छ। भनेको के हुने भयो त, बाई भेन डायग्राम एन्ड अफ टी इन्टरसेक्सन बी भनेको चाहिँ 25 हुने भयो। यो भयो एउटा कुरा। त्यस पछाडि अर्को के भनेको छ, नम्बर अफ स्टुडेन्ट्स हु लाइक टु प्ले ओन्ली वान गेम। ओन्ली वान गेमको केस पनि अब तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने हुन्छ है। यसमा चाहिँ हामीले ओन्ली वान गेम भनेर भनेको छ। यसलाई चाहिँ कसरी देखाउँछौँ भन्दा यो भनेको खासमा एन अफ ओन्ली ए युनियन ओन्ली बी भन्न खोजेको है, ओन्ली बी भन्न खोजेको हो। यो चाहिँ कसरी देखाउने भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु है। पहिला सुरुमा यो भयो। अब यहाँनिर 3टा टुक्राहरू छ हामीसँग। 3टा टुक्राहरू भनेको 3टा भाग छ, त्यो तपाईँहरूले देख्न सकि नै हाल्नुहुन्छ। यो भागहरूमा चाहिँ के भएको छ भन्ने कुरा म एकचोटि डिस्क्राइब गरिदिन्छु ल। ल यो भागमा चाहिँ हेर्नुहोस् है, जस्तै हाम्रो पहिलो पोर्सन भनेको यो छ। यो पोर्सनमा के छ, टेबल टेनिस मात्र खेल्न मन पराउने, टेबल टेनिस मात्र। अनि त्यस पछाडिको पोर्सन भनेको यो छ। यो पोर्सनमा के छ त, टेबल टेनिस र बास्केटबल दुइटै। त्यस पछाडिको पोर्सन भनेको यो छ। यो भनेको के छ त, यो भनेको बास्केटबल मात्रवाला छ। भने पछाडि हामीले त ओन्ली वान गेम हो, ओन्ली वान गेम भनेको कुनै दुईटा मध्ये कुनै एउटा। अब मात्र एउटा चाहिँ टेबल टेनिस मात्र भनेको एउटा मात्र भयो, एउटा चाहिँ बास्केटबल मात्र भनेको पनि एउटा मात्र भयो। भने पछाडि हामीले यहाँ केलाई लिनुपर्ने रहेछ त, बिचकोलाई त लिन पाइएन। किन लिन पाइएन भन्दाखेरि बिचकोमा त्यहाँ टेबल टेनिस पनि पर्यो, बास्केटबल पनि पर्यो, यो त दुईटावाला भाग पर्यो नि त, दुईटा त लिन पाइएन नि त। भनेपछि हामीले लिने भाग भनेको चाहिँ कुनवाला पोर्सन रहेछ त, एउटा योवाला भाग र एउटा योवाला भाग, यस्तो चाहिँ लिनुपर्ने रहेछ। र यसलाई हामीले के भनेर भन्छौँ त, यहाँनिर तपाईँहरूले बाई भेन डायग्राम लेखि नै हाल्नुभयो। अब यसलाई र यसलाई जोड्ने काम बाँकी रह्यो, 95 + 180। यसरी हामीले देखाउन सक्छौँ है। ल बाई भेन डायग्राम भनेर भन्दा हुन्छ। अब यस पछाडि हामी जाउँ क्वेसन नम्बर डीमा। There was held before election data 65% public selected candidate A and 60% public selected candidate B. If 15% public did not want
to give their opinion, find the percentage of public who were supporting both A and B with the help of Venn diagram. Venn diagram बाटै देखाउन भनेको छ। अब यहाँ के भनेको छ कुरा बुझौँ है। पहिला सुरुमा कुनै एउटा गाउँमा चाहिँ इलेक्सन हुनुभन्दा अगाडि यहाँनिर चाहिँ एउटा सर्वे जस्तो भएको रहेछ। तिमीले चाहिँ कसलाई चाहिँ भोट हाल्छौ, कसलाई सपोर्ट गर्छौ भन्ने खालको कुरा भएको रहेछ। 65 जनाले भनेछन् हैन ए त नि यस्तो चाहिँ कल्याणकारी, यस्तो चाहिँ प्रभावशाली चाहिँ नेता हो, उसलाई भोट हाल्नुपर्छ, उसलाई जिताउनुपर्छ भन्ने खालको 65% को कुरा रहेछ। त्यस पछाडि 60% ले फेरि के भन्छ, हैन बी चाहिँ नि बी नि यति राम्रो मान्छे हो नि, असल एकदमै परोपकारी मान्छे हो, उसलाई चाहिँ जितायो भने हाम्रो चाहिँ केही कल्याण हुन्छ है भनेर 60% ले भनेछन्। भनेको सपोर्ट गरेछन् भन्न खोजेको। 15% ले के भनेछन्, हेर्नुस् भोट हाल्ने बेला भइसकेको छैन, बिफोर भनेको छ, भोटमा जे हुन्छ देखिहालिन्छ नि, हामी त्यतिखेर हेरौँला, अहिले मलाई म केही भन्दिनँ भन्ने खालका मान्छे 15% रहेछन्। अब यसलाई पहिला सुरुमा बुझ्नु पर्यो के हुन्छ भन्दा, जस्तै म यहाँनिर एउटा सानो भेन डायग्राम रफ स्केच देखाउँछु तपाईँहरूलाई। जस्तै यो युनिभर्सल सेट भयो, एउटा चाहिँ एलाई सपोर्ट गर्ने बनाएँ मैले र अर्को चाहिँ बीलाई सपोर्ट गर्ने बनाएँ भनेदेखि एलाई सपोर्ट गर्ने भित्र के पर्यो त, एलाई सपोर्ट गर्नेवाला पर्यो र बी को भित्र बीलाई सपोर्ट गर्नेवाला पर्यो र यो बिचको भागमा के पर्यो त, एलाई पनि सपोर्ट गर्ने बीलाई पनि सपोर्ट गर्ने। यो चाहिँ अलिकति नराम्रो व्यवहार है, दुईटालाई नि सपोर्ट गर्न मिल्छ त हैन, जस दुईटालाई सपोर्ट गर्नेवाला पार्ट यहाँनिर पर्यो। अनि त्यस पछाडि यो बाहिरको पोर्सन जुन छ, यो बाहिरको पोर्सन भनेको चाहिँ जुन अपोनियन नदिनेवाला पार्ट छ नि, नदिनेवाला पार्ट चाहिँ यो बाहिरपट्टि पर्छ है। अब यसबाट तपाईँहरूले भेन डायग्राम बनाउन सकि नै हाल्नुहुन्छ। भेन डायग्राम बनाउने बित्तिकै हामीलाई के भनेको छ, फाइन्ड द पर्सेन्टेज अफ पब्लिक हु आर सपोर्टिङ बोथ ए एन्ड बी भनेको यो बिचको भाग चाहिँ हामीलाई निकाल्नु पर्ने हो। यो भाग चाहिँ कति भनेर भनेको छ। यसको लागि हामीले के गर्न सक्छौँ हेरौँ है त। पहिला सुरुमा डिनोटेसन देखाउँ। लेट ए एन्ड बी डिनोट्स द पब्लिक who support candidate A and candidate B respectively. यो भनेको छ ए र बीलाई सपोर्ट गर्ने भनेर भनेको छ हैन। अब यो भइसके पछाडि हामीले के गर्नुपर्ने भयो त, यहाँनिर कुरा बुझ्दै जाउँ है। कसरी चाहिँ हामीले एन्सर निकाल्न सकिन्छ भन्नेतिर जानु पर्यो नि त। हामीलाई चाहिएको यो भाग हो, यो भाग भनेको त ए इन्टरसेक्सन बी हो। अब ए इन्टरसेक्सन बी को लागि हामीलाई चाहिने भनेको एउटा ए हो, एउटा बी हो, एउटा ए युनियन बी हो। अब ए युनियन बी त क्वेसनले दिएको छैन, तर क्वेसनले के दिएको छ, ए युनियन बी को कम्प्लिमेन्ट दिएको छ। अब ए युनियन बी को कम्प्लिमेन्टबाट यो निकाल्न सकिन्छ त भन्ने कुरा हेर्ने। त्यसको लागि हामीलाई के चाहिन्छ, यु चाहिन्छ। यु र अर्को के चाहिन्छ, ए युनियन बी चाहिन्छ है। भन्नाले ए युनियन बी को लागि तपाईँहरूले यसरी बुझ्दा नि भयो, ए युनियन बी को लागि चाहिँ हामीलाई यु र ए युनियन बी को कम्प्लिमेन्ट चाहिन्छ भन्ने बुझ्दा नि भयो। अब यो त दिएको छ, फेरि हामीलाई यु चाहियो, यु त दिएको छैन, तर केमा दिएको छ, फेरि पर्सेन्टेजमा दिएको छ। पर्सेन्टेजमा दिने बित्तिकै यु भनेको के हो, 100% हो। यसैलाई अब उल्टो हान्दै जानु न, सकिहाल्छ। कसरी गर्ने त, हियर के दिएको छ सबै लेख्नुहोस् है पहिला सुरुमा। एन अफ यु भनेको पर्सेन्टेजको लागि सधैँ 100% नै हुने भयो। एन अफ ए भनेको कति, 65%। एन अफ बी भनेको 60% हो भनेदेखि एन अफ ए युनियन बी भनेको कति हुने भयो त, सरी यसको कम्प्लिमेन्ट भनेको क्वेसनले नै दिएको छ 15%। अब हामीले के लगाउन सक्छौँ त, डाइरेक्ट फर्मुला एन अफ ए युनियन बी भनेको चाहिँ के हुन्छ त, एन अफ ए एन अफ यु माइनस एन अफ ए इन्टरसेक्सन बी
ए युनियन बी। युनियन बीको कम्प्लिमेन्ट भनेको के आउने भयो, यो भनेको 100, यो भनेको 15 गर्दाखेरि आयो 85। अब हामीलाई चाहिएको के हो, एन अफ ए इन्टरसेक्सन बी हो। ए इन्टरसेक्सन बीको फर्मुला के छ, एन अफ ए प्लस एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी हो, सरी युनियन बी हो। भनेको के हुने भयो त, 65% प्लस 60% माइनस 85%, द्याट इज कति, 40% हाम्रो एन्सर आएको हो। हाम्रो यहाँनिर 40 आउँछ है, तपाईँहरूले क्यालकुलेट गर्नु होला, 40 आउँछ। यो भनेको 40 भयो। अब हामीले भेन डायग्राममा देखाउनको लागि के गर्न सक्छौँ त, भेन डायग्राम चाहिँ तपाईँहरूले यसरी माथि पहिला रेडी गरिसक्नु है, किन भन्दा यहाँ युजिङ भेन डायग्राम के भनेको छ। भेन डायग्रामलाई माथि यसरी गोलो गोलो बनाएर रेडी गर्ने, लेख्ने कुराको लागि चाहिँ ठाउँ छोड्ने है। ल यो भयो। अब ए र बीको लागि हेरौँ है। ए र बीको लागि हेर्नु पर्दाखेरि अब दुइटैलाई भोट दिने कति हामीले निकाल्यौँ, भर्खर निकाल्यौँ 40, भनेपछि बिचमा आयो 40। अब तपाईँहरूले बुझ्नुहुन्छ, मैले फेरि भन्नु नपर्ला। ए भनेको टोटलमा 65 हो, 65 मा 40 त त्यतै गयो, बाँकी रह्यो 25 होइन, भनेपछि यतापट्टि 25 लेख्नुपर्ने भयो। त्यसै गरी टोटलमा बी भनेको चाहिँ 60 हो, त्यसमा गयो 40, घटाउँदा कति आयो 20। यो हाम्रो एन्सर भयो। यसरी हामीले देखाउन सक्छौँ र बाहिरको चिज पनि लेख्नु चाहिँ पर्छ है, 15 भनेर लेख्नु होला। ल हाम्रो एन्सर सल्भ। यति भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसन, द्याट इज क्वेसन नम्बर 4। 4 नम्बरमा के भनेको छ, यो क्वेसन अलि लामो छ, तपाईँहरूलाई क्वेसन हेर्न झ्याउ लाग्छ भने स्किप गर्न सक्नुहुन्छ। लगभग 40 सेकेन्डदेखि 1 मिनट जति तपाईँहरूले स्किप गरेर अगाडि बढ्नु होला है। Gauri Shankar School, 300 students planned to join Public Service Commission. 250 planned to run their startup, and 110 planned to join both jobs. यो भ्यालिड त छैन, तर पनि भ्यालिड हुन्छ पनि है, तर अब यो अलि कस्तो हुन्छ क्या यो कुरा चाहिँ। Student, it was found that they would like to do at least one job with the help of Venn diagram. Venn diagram, find, पत्ता लगाउनु पर्ने, number of students who planned एउटा चाहिँ only to join public service commission भनेको लोक सेवा आयोग, अनि अर्को चाहिँ number of students who have planned only to run business, अनि अर्को चाहिँ total number of students surveyed. ल क्वेसन सक्यो। अब यहाँनिर क्वेसन पढौँ है, के भनेको छ। एउटा कुनै स्कुलमा चाहिँ हामीलाई त्यहाँनिर एउटा सर्वे भएको रहेछ, जसमा चाहिँ 300 जना विद्यार्थीले चाहिँ के अरे पब्लिक सर्भिस कमिसन भनेको लोकसेवा आयोग सरकारी जागिर
चाहिँ खाने सोचेको रहेछन्। त्यस पछाडि 250 जना विद्यार्थीले चाहिँ के भनेको रहेछन् त आफ्नै स्टार्टअप भनेको चाहिँ आफ्नै बिजनेस खोल्ने सोचिरहेको रहेछन् र 110 जनाले चाहिँ के त दुईटै प्रिफर गर्ने। अब ठिक छ, यता लोकसेवा भयो नि ठिकै छ, यतापट्टि आफ्नै नि खोलौँला लोकसेवा भएन भने भन्ने खालको दुईटै जे होस् दुईटै प्रिफर गर्ने खालको यो भयो। अनि अमङ अल अफ द स्टुडेन्ट्स इट वाज फाउन्ड द्याट एटलिस्ट वान जब दुईवटा के अरे उनीहरूलाई दुईवटा मध्ये कुनै एउटा न एउटा दुईवटा है सबैले दुईवटा मध्ये कुनै न एउटा चाहिँ त्यहाँनिर रुचाएकै रहेछन् भने पछाडि यो भनेको के भयो त एन अफ यु भनेको चाहिँ एन अफ मैले जस्तै यहाँनिर गभर्मेन्टल जबलाई पी भने अनि त्यो स्टार्टअपवालालाई एस भने है युनियन एस हुने भयो भन्ने चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। विथ द हेल्प अफ भेन डायग्राम नम्बर अफ स्टुडेन्ट्स हु प्लान्ड ओन्ली टु जोइन पिएससी र हु प्लान्ड ओन्ली टु रन दियर अन बिजनेस भनेको स्टार्टअप। अब हामीलाई अर्को टोटल नम्बर पनि चाहियो। यसमा के चाहियो, यसमा एन ओन्ली पी चाहियो, यसमा एन ओन्ली एस चाहियो र यसमा चाहिँ के चाहियो एन अफ यु चाहियो। भन्नुको अर्थ एन अफ पी युनियन एस भन्ने बुझ्दा पनि भयो। अब हेर्नुहोस् है यिनीहरूको फर्मुला एकदमै सजिलो छ, फर्मुला लगाउँदै एन्सर आउँछ। विथ द हेल्प अफ भेन डायग्राम त भनेको छ। अब हामीले भेन डायग्राम पहिला सुरुमा यहाँ भेन डायग्रामको त्यो मोडल चाहिँ तयार गरौँ। पहिला सुरुमा त्योभन्दा नि पहिला चाहिँ लेट पी एन्ड एस डिनोट्स the students who planned to join एउटा पब्लिक सर्भिस कमिसन एन्ड अर्को चाहिँ टु रन स्टार्टअप आफ्नै बिजनेस खोल्ने। अब यसको लागि पहिला सुरुमा एउटा मोडल चाहिँ बनाएर राख्ने है। अब यहाँनिर हामीले युनिभर्सल सेट देखाइराख्नु जरुरी छैन, मैले त्यो बनाइनँ है, डाइरेक्ट दुईवटा सेट मात्र बनाएँ, एउटा पब्लिक सर्भिस कमिसन एउटा चाहिँ स्टार्टअप। अनि त्यस पछाडि हामीलाई यहाँनिर के भन्यो पहिला नम्बर अफ स्टुडेन्ट्स हु प्लान ओन्ली टु जोइन पिएससी। पहिला दिएको कुरा चाहिँ हेरौँ। एन अफ पी भनेको 300 दिएको छ, एन अफ अर्को के दिएको छ एस भनेको दिएको छ 250 र एन अफ दुईटै प्रिफर गर्ने बोथ भन्ने बित्तिकै के याद गर्ने त तपाईँहरूले यहाँनिर बोथ भनेको छ नि, बोथ भन्ने बित्तिकै यो चाहिँ इन्टरसेक्सन हो भन्ने बुझ्दा भयो। भने पछाडि पी इन्टरसेक्सन एस भनेको हामीलाई 110 दिएको छ। अब चाहियो के त पहिला सुरुमा एन ओन्ली पी चाहियो। एन ओन्ली पी भनेको के हो त तपाईँहरूले यहाँ भेन डायग्रामबाट पनि देख्न सक्नुहुन्छ 110 टोटलमा 300 हो, 300 मा यति भागले खाइदियो 110 भनेपछि माइनस 110 गर्नु पर्यो भनेको कति आयो 190। डाइरेक्ट तपाईँहरूले बाई भेन डायग्राम भनेर लेख्दा पनि भयो, होइन भने के गर्न सक्नुहुन्छ एन अफ पी माइनस एन अफ पी इन्टरसेक्सन एस पनि गर्न सक्नुहुन्छ। यो भनेको 300 माइनस 110 द्याट इज 190। त्यसै गरी एन अफ एसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त यसको लागि त्यही फर्मुला हो है, माइनस एन अफ पी इन्टरसेक्सन एस द्याट इज कति थियो 250 माइनस 110 भनेको कति हुन्छ त 140 चाहिँ हुन्छ होला है। 140 भयो है। ल अब यही कुरा चाहिँ तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ त यतापट्टि आयो त्यो, यतापट्टि आयो 140। अब टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स सर्वेमा भएको स्टुडेन्ट्सहरू भनेको के हो त एन अफ यु हो। क्वेसनले भनेको कुरालाई मान्ने हो भने यो भनेको के हुन्छ एन अफ पी युनियन एस हुन्छ। त्यसमा तपाईँहरूले जुन फर्मुला लगाउँदा पनि भयो अथवा यहीँबाट डाइरेक्ट यो प्लस यो गर्दा पनि भयो। फर्मुला हामीसँग के छ अप्सन एउटा एन अफ पी प्लस एन अफ एस प्लस एन अफ पी इन्टरसेक्सन एस छ र अर्को चाहिँ एन अफ पी प्लस एन अफ एस माइनस एन अफ पी इन्टरसेक्सन एस छ। जुन फर्मुला लगाउँदा नि भयो। अब मैले यो वाला फर्मुला लगाएँ भने यो चाहिँ 300 प्लस 250 माइनस 110 भयो भनेको कति हुन्छ त यो भनेको 440 जति चाहिँ हाम्रो यहाँनिर एन्सर आउँछ। ल सकियो है, यो एउटा जेनरल खालको सकियो। अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यो कस्तो खालको भन्दाखेरि अहिले हामीले दुईवटा सेट इन्भल्भ भएको वाला प्र्याक्टिस गऱ्यौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी 3टा सेट इन्भल्भ भएको खालको प्रब्लमहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। र यदि तपाईँहरूलाई यहाँनिर केही प्रब्लम आयो, केही कन्फ्युजन भयो अथवा पढेको बुझ्नुभयो, धेरै नै बुझ्नुभयो अथवा बुझ्नु भएन, आफ्नो फिडब्याकहरू दिन नबिर्सिनु होला। फिडब्याक दिनको लागि हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी
हामीलाई केही प्रब्लमहरू छ भने चाहिँ वाट्सएपमा अथवा भाइबरमा आफ्नो प्रब्लमहरूको फोटो खिचेर नामसहित पठाउनु होला। हामी त्यसको चाहिँ भिडियो नै बनाएर तपाईँहरूलाई राखिदिनेछौँ है। ल यति नै थियो आजको लागि। अनि अब तपाईँहरूलाई जे होस् एउटा चिज चाहिँ देखाइदिइहालौँ। यदि तपाईँहरूले त्यसरी क्वेसन पठाउनु भयो भने चाहिँ हामीले चाहिँ तपाईँहरूलाई यसरी यहाँनिर जस्तै हामीले कसरी चाहिँ सल्भ गरिदिन्छौँ भन्ने देखाउँछु ल। क्वेसनहरू हामीलाई पठाउनुहुन्छ है सबै स्टुडेन्ट्सहरूले, अनि हामीले चाहिँ यसरी पठाउनुहुन्छ। कसैले कमेन्ट गर्नुहुन्छ है, कमेन्ट गरेको पनि यसरी भिडियो बनाइदिन्छौँ हामीले क्वेसनको। त्यसै गरी कसैले चाहिँ हामीलाई मेलमा नि पठाउनुहुन्छ है, मेलमा पठाउनुहुन्छ यसरी। यसको पनि हामीले प्रब्लमहरू चाहिँ भिडियो बनाएरै अपलोड गरिदिन्छौँ, अनि त्यहाँबाट पढ्नुहुन्छ है। धेरै विद्यार्थीहरूले चाहिँ यसरी पढ्दै हुनुहुन्छ। तपाईँहरू सायद नयाँ हुनुहुन्छ होला, थाहा नहुनसक्छ, तपाईँहरूलाई पनि यो कुरा नोटिस नै भयो है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा भएको छ है त। बाई बाई।